जहाँ जहाँबाट आउनुभयो अनि तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट अनि हाम्रो स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अनि साथै यो 2077 साल अनि पुसको 10 गते अनि हाम्रो प्रभु येशू जन्मिनु भएको यो जन्मोत्सवलाई अनि हामी मनाउन गइरहेका छौँ। कुनै पनि एउटा विशेष व्यक्तिको अनि जन्मलाई हामी मनाउन गइरहेका होइनौँ, तर हाम्रो येशू प्रभु अनि जो मुक्तिदाता अनि जो सृष्टिकर्ता हुनुहुन्छ उहाँको जन्मदिनलाई आज हामी हर्षको साथ हामी मनाउन गइरहेका छौँ। अनि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने अनि तपाईँहरू सम्पूर्ण दिदीबहिनीहरू, आमा बुवाहरू अनि विशेष धन्यवाद हाम्रो दीर्घ सरको परिवारलाई अनि हाम्रो माथि आमा हुनुहुन्छ अनि हाम्रो आमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अझै माथि बुवा हुनुहुन्छ अनि आमाको परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छु। अनि त्यसको साथै अनि हाम्रो सम्पूर्ण वरिपरि हुनुभएका हाम्रो छिमेकी अनि आमाहरू, छिमेकी दिदीबहिनी, दाजुभाइहरू अनि मेरो प्रिय भाइ बहिनीहरूलाई पनि म यो समय धन्यवाद दिन चाहन्छु। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको यो बडा दिन अनि यो खुसीको दिन अनि साँच्चै नै हाम्रो स्मरणा मण्डली अनि स्मरणा मिसन मण्डलीले आज एउटा सानो हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। अनि तपाईँहरू जतिजना पाल्नु भएको छ हाम्रो हृदयदेखि नै अनि तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो अनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। साथै तपाईँहरू सम्पूर्ण जतिजना उपस्थित हुनुभएको छ, मैले चिनेको नचिनेको सबैलाई मेरी क्रिसमस अनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। धन्यवाद। धन्यवाद यो आमालाई आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा र पाहुनाहरूलाई स्वागत गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ। र हामी यस समय हामी प्रभुको महिमा गर्न हामी क्रिसमसको भजनहरू गाउनेछौँ। उहाँको जन्मोत्सवमा हामी एक दुईवटा भजन गाएर उहाँलाई महिमा गर्नेछौँ। हामी भजन सङ्ग्रह 595 को भजन हामी गाउनेछौँ। हुन्छ। हामीले भर्खरै गाएको भजनले के हुन्छ भने मौसम पनि चिसो छ
अनि यो चिसो मौसममा चाहिँ परमेश्वरले हामीलाई मुक्ति दिनको निम्ति आउनुभएको खुसीको सन्देश यहाँ चाहिँ रहेको छ। त्यस कारण हाम्रो सारा हृदयले भजनले भन्छ हाम्रो सारा हृदयले चाहिँ परमेश्वरलाई हामी महिमा दिन्छौँ, उचाल्दछौँ अनि स्तुति चढाउँदछौँ, कारण उहाँ हाम्रो मुक्तिदाताको रूपमा जन्मनु भएको छ। त्यस कारण परमेश्वरलाई धन्यवाद होस्, किनभने उहाँ मुक्तिदाता भएर हाम्रो पापहरू उठाइलैजानको निम्ति, हाम्रा बन्धनहरूलाई स्वतन्त्र गर्नको निम्ति, हाम्रा गरिबी, दुःख, दर्द, पीडा, समस्या, रोग यसबाट छुटकारा दिनको निम्ति उहाँ तपाईँ र मेरो निम्ति आउनु भएको छ। उहाँ स्वर्गको वैभवलाई त्यागेर आज पृथ्वीमा आउनुभएको मुक्तिदाताको सम्झनाको निम्ति हामी भेला भएका छौँ। अनि हामीले भर्खरै गाएको भजनले पनि त्यही भन्छ कि प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँलाई हाम्रो सारा हृदयले हामी महिमा र प्रशंसा दिन्छौँ। त्यसै गरी हामी 35 नम्बरको भजन पनि गाउनेछौँ। भजनले के भन्दछ, अनि अँध्यारो रातमा गोठालाहरू चाहिँ आगो तापेर यो चिसो अवस्थामा बसिरहेको अवस्थामा चाहिँ त्यहाँ ज्योति चम्कँदछ, स्वर्गदूत आउँदछन् र उनीहरू भयभीत हुन्छन्, डराउँदछन्। यो के को ज्योति हो?
अनि स्वर्गदूत भन्नुहुन्छ नडराऊ, तिमीहरूलाई एउटा सुसन्देश दिन आएको छु, तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ, तिमीहरू गएर आफ्नो पहिलो नजरमा भनेर त्यहाँ स्वर्गदूतले भन्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। र हाम्रो यो खुसियालीको दिनको सन्देश पनि तपाईँ र मेरो पापलाई लैजानको निम्ति, तपाईँ र मलाई स्वतन्त्र गर्नको निम्ति मुक्तिदाताको जन्म भएको आजको यो खुसियाली बडा दिन। अनि भजनले पनि त्यही कुरा भन्दछ कि उहाँ मुक्तिदाताको रूपमा आउनुभएको यो खुसियालीमा स्वर्गदूतले सुसमाचार सुनाएको र गोठालाहरूले त्यो सुसमाचार पहिला प्राप्त गरेको र उनीहरूले गएर हेर्दा त्यो पाएको कुरा हामी यहाँ पाउँदछौँ। अनि हामीलाई भजनले यो कुरा बताउँदछ। त्यसै गरी हामी 480 नम्बरको भजन पनि हामीले गाउनेछौँ। बहुत आनन्द साथ भन्दै गाउँदै गाउँदै प्रभुको हामी स्तुति गर्दैछौँ। अनि हामीले भर्खरै गाएको भजन यही भन्दैछ, हाँसखेल गर्दै भनिदेऊ अनि स्वर्गको वैभवलाई त्यागेर परमेश्वरको पुत्र ख्रीष्ट येशू तपाईँ र मेरो
मुक्तिदाताको रूपमा जन्मनु भएको र त्यो दर्शन चाहिँ पहिला गोठालाहरूलाई पठाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। यसकारण भजनले हामीलाई के भन्छ, आजकल गर्दै संसारलाई भनिदेऊ हाम्रो पापहरू उठाइ लैजाने मुक्तिदाताको जन्म भएको छ। अनि त्यो चाहिँ गरिबको कोटमा जन्म भएको छ। एउटा संसार सृष्टि गर्ने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर कुनै राजमहल र उहाँले एकदम आनन्दको ठाउँ रोज्नु भएन। तपाईँ र मेरो पीडा बुझ्नको निम्ति उहाँ गाईको गोठमा जन्मनु भयो। अनि हामीले भजनमा पनि त्यही पाउँदछौँ, तपाईँ र मेरो मुक्तिदाता अनि गाईको गोठमा जन्मिनु भएको छ। त्यो सुसमाचार स्वर्गदूतले गोठालाहरूलाई पठाउनु भएको छ र गोठालाहरू गएर अनि उहाँको दर्शन गरेको कुरा हामी पाउँदछौँ। उहाँ 2020 वर्ष अगाडि तपाईँ र मेरो मुक्तिदाताको रूपमा जन्मनु भएको आजको दिन, खुसियालीको दिन, बडा दिन, हामी उहाँलाई धन्यवाद चढाउन अनि हामी हास्यम गर्दै संसारलाई यो कुरो बताउनको निम्ति हामी भेला जम्मा भएका छौँ। अनि हामी रमाउँदै खुसी हुँदै प्रभुको भजन गाउँदै हामी आनन्दित भएका छौँ। धन्यवाद तपाईँहरूलाई सबैजना। हामी सबै भएर भजनलाई राम्रोसँग गाउन सफल भयौँ। त्यसै गरी हामी अन्तिम भजन 42 नम्बरको पनि फेरि एकचोटि हामी गाउनेछौँ र हामी फेरि अगाडिको कार्यक्रममा हामी जानेछौँ।
आनन्द साथ जोसका साथ हामीले प्रभुको महिमा गरेका छौँ र आजको यो खुसियालीको दिनले पनि हामीलाई यो भन्छ अनि उहाँ चाहिँ स्वर्गको परिवारलाई त्यागेर अनि उहाँ चाहिँ पृथ्वीमा आउनुभएको छ र उहाँलाई चाहिँ आफ्नो हृदयमा हामीले स्वागत गरौँ, उहाँलाई स्वीकारौँ, निमन्त्रणा दियौँ र हामी चाहिँ उहाँका चुनिएका वंश राजकीय पुजारीगिरी अनि उहाँको रगतले धोइएका पवित्र जाति, उहाँका हामी छोराछोरी, हामी उहाँका सन्तान, अनि उहाँका हामी सृष्टि हौँ। हामीले उहाँलाई माने पनि नमाने पनि, हामीले उहाँलाई विश्वास गरे पनि नगरे पनि हामी उहाँका सृष्टि हौँ। जसरी हामीले सबैलाई एक समान त्यसले हामीलाई ताप दिन्छ, त्यसै गरी परमेश्वरले पनि तपाईँ र मलाई त्यही हिसाबले समान रूपले प्रेम गर्नुहुन्छ। त्यसकारण उहाँले चाहिँ तपाईँ र मैले उहाँलाई चिनेको र उहाँले तपाईँ र मलाई उहाँको नजिक आएको र तपाईँ हामी उहाँको भएको उहाँ चाहनुहुन्छ। त्यसकारण हामी आजको यो बडा दिन खुसियालीको दिनमा हामी सहभागी भएर प्रभुलाई हामीले धन्यवाद दिएका छौँ, उहाँको महिमा गरेका छौँ, उहाँको उत्सवमा हामी सहभागी भएका छौँ। हुन्छ हामीले भजनलाई यतिकैमा राख्नेछौँ र हामी यो समय चाहिँ क्रिसमसको शुभकामना दिने समयमा हामी पुगेका छौँ र यो समय हामी सङ्गीता बोले दिदीलाई म दिन चाहन्छु। उहाँले क्रिसमसको शुभकामना दिनुहुनेछ। सबैलाई यसो क्रिस्मसको नाममा जन्मसी आजको दिन चाहिँ अनि हाम्रो क्रिसमस हो। क्रिसमस भनेर सबैलाई थाहा छ हजुरहरूले। अनि आज तपाईँहरू जतिजना यसरी उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई मेरो तर्फबाट र मेरो परिवार मेरो श्रीमानको तर्फबाट तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद अनि शुभकामना क्रिसमसको अनि धेरै धेरै धन्यवाद छ। अनि त्यसै गरेर अनि तपाईँहरू जतिजना यसरी आउनुभएको छ आज मात्र होइन अनि यो दिनलाई चाहिँ तपाईँहरूले आज मात्र नभएर अरू दिन पनि तपाईँहरू कुनै दिन तपाईँहरू आउन सक्नुहुन्छ। अनि यसो क्रिस्ट भन्नुभएको छ हामी जहाँ गए तापनि जस्तो अवस्थामा भए तापनि हामीले चाहिँ जति नै संसारमा हामीले जति सुख शान्ति जे खोज्नु भए तापनि उदार मुक्ति जे खोज्नु भए तापनि तर परमेश्वरको वचनमा मात्र उदार मुक्ति परमेश्वरमा मात्र छ। अनि तपाईँहरूले दिनुहोस् अनि अरू पनि कुनै दिन तपाईँहरू आउन सक्नुहुन्छ। यसरी आएर यो उदार मुक्ति चाहिँ के हो, परमेश्वर भनेको को हो, अनि आज क्रिस्टको जन्मदिन किन मनाउँदै हुनुहुन्छ तपाईँहरूले त्यो कुरा बुझ्नको निम्ति चाहिँ एकदमै कोसिस गरेर आउन सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरेर म छोटो अनि तपाईँहरूको माझमा छोटो मेरो कुरा गवाएँ अनि मैले कसरी यस क्रिस्टलाई पाउन सकेँ अनि कसरी परमेश्वरलाई मैले यसरी पाउने मौका पाएँ तपाईँहरूको बिचमा चाहिँ म यो अलिकति छोटकारीमा भन्छु। पहिला सुरुमा म चाहिँ एकदमै धेरै बिरामी थिएँ। अनि अब कसैले चाहिँ मलाई भन्ने गर्नुभएको तपाईँले कति के गर्नुभयो अनि तपाईँले कसरी यस्तो भइरहेको छ, तपाईँलाई सधैँ तपाईँ बिरामी मात्र हुनुहुन्छ यसरी भनिराख्नु भएको थियो। अनि मैले भने म धेरै बिरामी छु। अनि मैले चाहिँ सोचेँ अब यसो क्रिस्ट अब छ भन्ने मलाई थाहा थिएन। अनि साँच्चै यसो क्रिस्टले चाहिँ हामीहरूको पाप पनि लैजानु भएको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। जब मैले चाहिँ सोचेँ कि म एउटा मेरो शरीर मात्र निको होस् अनि भनेर म चाहिँ यसरी चर्चमा आउने गरेँ। तर त्यो चाहिँ होइन रहेछ, किनभने त्यो चाहिँ एउटा भ्रम मात्रै रहेछ। किनभने साँच्चै परमेश्वर चाहिँ संसारमा हाम्रो पाप मैले जानेको निम्ति आउनुभएको रहेछ भनेर अनि यसरी मैले बुझ्ने मौका थिएँ। अनि बाइबलमा पढेर अनि बाइबल बुझेर यसरी पाएँ। तर मैले सुरुमा म चर्चमा आउँदाखेरि चाहिँ मात्र मैले म निको होस् अनि म
निको भएर अनि म राम्रो होस् भनेर मेरो एउटा मात्र मेरो शरीरको निम्ति मात्र मैले यसरी विश्वास गरेको थिएँ। तर त्यसको लागि मात्र होइन रहेछ, किनभने परमेश्वरले चाहिँ हामी मेरो मात्र होइन, आज म चर्चमा आएँ मेरो मात्र पाठ उठाइ लैजानु भएन उहाँले, किनभने तपाईँहरू जतिजना हेरेर आउनुभएको छ तपाईँहरू सबैजनाको पाठ उठाइ लैजानु भएको छ उहाँले। अनि साँच्चै तपाईँहरूले परमेश्वरले आजसम्म यति चिन्नुभएको छैन भने तपाईँहरूलाई मौका छ, न्यायको दिन नजिक आइरहेको छ होइन। त्यसैले तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अझै पनि तपाईँहरूलाई मौका धेरै छ, अझै पनि अब समय धेरै छैन। योजनाहरू तपाईँहरूले बनाउनुहोस्। आज यो रमाइलोको दिन रातको होइन, साँच्चै परमेश्वरले कसरी चिन्न सकिन्छ होला। यसरी तपाईँहरूले उहाँहरूले किन यसो भन्दै हुनुहुन्छ भनेर यसरी तपाईँहरूले यो कुरालाई त्यसले कोसिस तपाईँहरूले एकदमै गर्नुहोस्। हुन्छ, तपाईँहरू यसरी आउनुभयो, धेरै धेरै धन्यवाद। खुसी छु हामी आज मात्र होइन, तपाईँहरूले अर्को दिन पनि हामीले धेरै मौकाहरू पाउनुको निम्ति तपाईँहरूले त्यो समयहरू निकाल्नुहोस्। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसरी यहाँ हाम्रो सरहरूले यसरी मलाई छोटो समय दिनुभयो, हाम्रो सरहरूलाई पनि असल अनि हाम्रो पास्टर बुवा पास्टरले मम्मी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह। हस्, दिदीलाई धन्यवाद। दिदीले हाम्रा पाहुनाहरूलाई स्वागत अथवा उहाँले क्रिसमसको शुभकामना लगायत आफ्नो जीवन गवाए। उहाँले परमेश्वरलाई कसरी चिन्नुभयो, पाउनुभयो र परमेश्वरले शारीरिक रोग मात्र होइन, उहाँले आत्मिक रोगलाई चोटलाई पनि निको पार्नुहुन्छ र उहाँले रोगलाई मात्र होइन तपाईँ र मेरो आत्मालाई बचाउनुहुन्छ। अनि त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसकारण दिदीलाई धन्यवाद। र यसै गरी हामीले क्रिसमसको शुभकामनाको लागि हामीले जनक थापा सरलाई हामी समय दिन्छौँ। उहाँले पनि आफ्नो शुभकामना सन्देश दिनुहुनेछ। यहाँ सबैलाई नमस्कार, साथै सबैमा जय मसीह। आजको यो खुसियालीको दिन हो हाम्रो लागि, प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हामी सबैको लागि। र मैले जब येशू ख्रीष्टलाई बुझ्न पाएँ, जान्न पाएँ, मलाई धेरै खुसी लागेको थियो। र आज यस शुभ अवसरमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएकोमा हजुरहरूलाई सबैलाई धन्यवाद। साथै आज खुसीको दिन हो र योभन्दा धेरै खुसीको दिन हुनेछ जब हजुरहरूले उहाँलाई चिन्नु सक्नुहुनेछ र उहाँलाई हजुरहरूले जुन हजुरहरूको हृदयमा उहाँलाई ग्रहण गर्न दिनुहुनेछ, बोलाउनु हुनेछ, तब उहाँले योभन्दा धेरै खुसीको दिन हुनेछ। आशा लाग्छ आउँदो दिनहरूमा हजुरहरूले पनि उहाँलाई चिन्नुभएको होस् भन्ने म विश्वास गर्दछु अनि आशा पनि गर्दछु। धन्यवाद यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा हजुरलाई सबैलाई क्रिसमसको शुभकामना। धन्यवाद। जय मसीह। धन्यवाद सरलाई, क्रिसमसको शुभकामना दिनुभएको छ। र उहाँले म मात्र होइन तपाईँहरू पनि जीवित परमेश्वरलाई चिन्नुपर्दछ। र जब त्यो दिन तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ त्यो चाहिँ रमाहट र सबैभन्दा धेरै खुसीको दिन हुनेछ उहाँले भन्नुभयो। सबैलाई धन्यवाद भएको होस्। र हामी यो समय अब ख्रीष्ट येशू चाहिँ तपाईँ र मलाई प्रेम गरिकन स्वर्गको पवित्र त्यागेर यस धरतीमा आउनुभयो र तपाईँ र मलाई प्रेम गरिकन उहाँले तपाईँ र मेरो पापहरू उठाइ लैजानुभयो र उहाँ मृत्युलाई पनि जितेर उठ्नु भएको छ, जिउनु भएको छ। उहाँ आज पनि जीवित हुनुहुन्छ र हामी त्यो प्रेमलाई सम्झना स्वरूप हामी क्रिसमसको सानो उपहार दिने साथसाथ हामी त्यो कार्यक्रममा हामी जान गइरहेका छौँ। यो समय चाहिँ म हाम्रो गुरुआमालाई दिन चाहन्छु। हेलो, सबैलाई नमस्ते, जय मसीह। अनि आजको यो कार्यक्रममा फेरि तपाईँलाई म स्वागत गर्न चाहन्छु। अनि अहिलेको जुन कार्यक्रम भाग छ अहिले, अनि उपहार साटासाट गरी उपहार दिने कार्यक्रममा म मेरो श्रीमती गुरुआमालाई म अगाडि बोलाउन चाहन्छु। अनि तिनले उहाँले एकजनालाई आमाहरूको निम्ति छोटो सानो उपहार ल्याउनु भएको छ, उहाँलाई दिन चाहनुहुन्छ। अनि समय म गुरुआमा दिँदछु।
फेरि पनि तपाईँहरू सम्पूर्णलाई जय मेसी साथै नमस्कार। अनि साँच्ची नै अनि मैले हाम्रो आमाहरूको लागि हाम्रो आमाको नाति नै हुनुहुँदो रहेछ। अनि म धेरै मनमा मैले सोचिरहेको थिएँ धेरै आमा दिदीबहिनीहरूको लागि दिनु पर्ला भनेर मैले प्रार्थना गरिरहेको थिएँ। तर प्रभुले मलाई जति जुटाउनु भयो अनि म त्यति नै तपाईँहरूको बिचमा अनि 2-4जना आमाहरूको लागि पनि अनि म दिन गइरहेको छु। अनि सानो एउटा मायाको चिनो त्यस्तो ठुलो र एकदमै स्पेसल चाहिँ छैन है, तर पनि अब यसलाई चाहिँ एउटा स्पेसलको रूपमा तपाईँहरू लिइदिनु होला। हुन्छ, म यो समय सर्वप्रथम अनि हाम्रो म्याडमलाई बोलाउन चाहन्छु, हाम्रो दिव्य सरको श्रीमती हाम्रो गङ्गा म्यामलाई बोलाउन चाहन्छु। अनि यहाँनिर आएर तपाईँले एउटा सानो मायाको चिनोलाई लिइदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, हाम्रो म्याडमलाई धन्यवाद। अब त्यसै गरी अनि यो फेरि अर्को मायाको चिनो लिनको लागि हाम्रो आमा हुनुहुन्छ, तर कसरी दिने माथि नै हुनुहुन्छ है, तर पनि म आमाको लागि छुट्टै यहाँ छुट्याइदिनेछु। अनि आमाले फेरि लिएर जानुहुनेछ। उपहारहरू बाँकी भएको हुनाले म उपहार ग्रहण गरिदिनुको लागि भाउजू मात्रै थाहा छ, नाम थाहा छैन। हाम्रो विशेष हाम्रो भाउजूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सङ्गीता गोले दिदीलाई पनि प्रेमको चिनो ग्रहण गरिदिनु हामीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी नाम आएन, आमालाई मैले बोलाएँ, आमालाई अहिले म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्वती दिदी कता हुनुहुन्छ? पार्वती दिदीलाई उपहार ग्रहण गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। यो उपहार भन्ने कुरो चाहिँ सानो र ठुलो हुँदैन, उपहार हुन्छ, त्यसको महत्त्व हुन्छ। परमेश्वरले जति जुटाउनु भयो र मलाई धन्यवाद एउटा मान्छे पनि उहाँले भन्नुभएको छ। अब हामी परमेश्वरको स्तुति प्रशंसा महिमाको भागमा हामी प्रवेश गरेका छौँ। हामी अब कार्यक्रमलाई अन्त्यन्तिम गर्दै पट्याउँदै हामी लगिरहेका छौँ र अब हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रह 103 लाई हामी हेर्नेछौँ। यहाँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ।
हामी भजन सङ्ग्रह 103 को 8 देखि 13 सम्म हामी पढ्नेछौँ। यहाँसँग बाइबल छैन होला, म पढेर यहाँलाई सुनाउने छु। त्यसपछि हामी परमेश्वरको स्तुति प्रशंसा हामी गर्नेछौँ। भजन सङ्ग्रह 103 को 8 देखि 13 यसरी लेखिएको छ, परमप्रभु तीर्थालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि राख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई देखाउँछन्, त्यसरी नै उहाँका भाइ-बहिनीहरूलाई परमप्रभुले देखाउनुहुन्छ। आमेन। परमेश्वरको वचनले चाहिँ हामीलाई यो कुराको उत्साह दिएको छ कि तपाईँ र हामी चाहिँ उहाँका छोराछोरी हौँ र जसरी हामी आफ्ना छोराछोरीहरूलाई हामी देखाउँछौँ, प्रेम गर्छौँ, त्यसरी परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यति नै प्रेम गर्नुहुन्छ र उहाँले सधैँ हामीलाई क्रोध गरिराख्नुहुन्न। उहाँले हामीलाई देखाउनुहुन्छ, प्रेम गर्नुहुन्छ अनि अँगालोमा लिनुहुन्छ अनि प्रेमको चुम्बन गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई आफ्ना छोराछोरीलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि तपाईँ र मेरो अधर्म पापलाई चाहिँ उहाँले पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो उहाँले फालिदिनुहुन्छ। त्यो फेरि सम्झना गर्नुहुन्न अनि तपाईँ र म चाहिँ उहाँका गएर जब उहाँलाई हामी भन्दछौँ, जसरी हामीलाई हाम्रा छोराछोरीहरूप्रति प्रेम छ, त्यसरी उहाँले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। अनि यहाँ भजन सङ्ग्रहले 103 यही कुरा बताउँदछ कि जसरी पृथ्वीदेखि स्वर्ग अथवा आकाश जति उच्च छ, अग्लो छ, उहाँको भयमान्यहरूलाई, उहाँको आदर गर्नेलाई उहाँले त्यत्तिकै प्रेम गर्नुहुन्छ, त्यत्तिकै मिठाउनुहुन्छ, त्यत्तिकै आदर गर्नुहुन्छ, त्यत्तिकै माया गर्नुहुन्छ। त्यस कारण वचनले भने चाहिँ तपाईँ र म चाहिँ उहाँका छोराछोरी हौँ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई मिठाउनुहुन्छ। यस कारण त उहाँ सर्वोच्च परमेश्वर, सृष्टिकर्ता परमेश्वर भइकन पनि तपाईँ र मलाई सबै कमीबाट छुटकारा दिन, स्वतन्त्र गर्न, पापबाट छुटकारा दिन, अनन्तको जीवन दिन अनि उहाँ स्वर्गको वैभवले ताकेर मानिसको रूपमा 2020 वर्ष अगाडि यस धरतीमा आउनुभएको आजको दिन खुसियालीको दिनको उत्सव हामी मनाउँदैछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि हामीलाई धर्मसँग 103ले भने चाहिँ प्रभुको महिमा स्तुति होस्। र अब हामी वचनको भाग हामी हेर्न गइरहेका छौँ र वचनको भागमा हामी पास्टर जुलाई हामी वचनभन्दा अगाडि हामी स्तुति महिमा प्रशंसाको निम्ति भजन सङ्ग्रह 103 को 8 देखि 13 सम्म जो जीवित वचनमा हामीले भनेका कुराहरू सुन्यौँ। अब हामी छोटो समय हामी परमेश्वरलाई स्तुति महिमा प्रशंसा गर्नेछौँ। तब अनि हामी अगाडि भागहरूमा जानेछौँ, केही सूचनाहरू छन्, त्यसपछि हामी जीवित वचनबाट हेर्नेछौँ अनि त्यसपछिबाट हामी कार्यक्रमतिर हामी पुग्नेछौँ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद होस् अनि यस समय हाम्रो पास्टरलाई हामी समय दिनेछौँ स्तुति महिमाको निम्ति। धन्यवाद। अब हामी छोटो समय हामी जीवित परमेश्वरलाई हामी प्रशंसा गरेर गइरहेका छौँ अनि त्यही कारणले गर्दा हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि एउटा हामी कोरस गाउनेछौँ। कोरस गाएपछि हामी आराधनामा गएर अन्य कार्यक्रम हामी जानेछौँ। हामी गीत गाउनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद
धन्यवाद प्रेमको लागि कल्वारी जानुभयो त्यहाँ तपाईँ मर्नुभयो धन्यवाद प्रेमको लागि तपाईँ जी उठ्नुभयो तपाईँ जी उठ्नुभयो नयाँ जीवन दिनुभयो धन्यवाद प्रेमको लागि तपाईँ जी उठ्नुभयो नयाँ जीवन दिनुभयो धन्यवाद प्रेमको लागि धन्यवाद जीवित हुनुहुने दयालु परमप्रभु परमेश्वरका साँच्चै प्रभु तपाईँले म पापी हुँदाखेरि नै म आमाको गर्भमा हुँदाखेरि नै प्रभु तपाईँले मलाई रोज्नुभयो अनि प्रभु तपाईँले मलाई ओ प्रभु त्यो अन्धकारमय ठाउँबाट त्यो मरुभूमिबाट त्यो प्रभु अनि त्यो घुर्यानबाट तपाईँले मलाई उठाएर प्रभु अनि तपाईँले मलाई जीवनमा राख्नुभएको छ अनि प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु तपाईँको अनुग्रहको निम्ति तपाईँको प्रेमको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु अनि प्रभु मैले पाउनुपर्ने दुःख कष्ट प्रभु तपाईँले लिनुभयो मैले पाउनुपर्ने अनि त्यो जुन पापको दण्ड प्रभु तपाईँले आफूमाथि बोक्नुभयो अनि त्यसपछि तपाईँले मलाई छुटकारा दिनुभयो जीवन दिनुभयो ओ प्रभु त्यसको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु आज म हराइरहेका थिएँ म प्रभु अन्धाधुन्दामा थिएँ मुक्तिको खोजीमा थिएँ मैले पाइरहेको थिइनँ प्रभु तर तपाईँले प्रभु मलाई रोज्नुभयो मैले तपाईँलाई रोजिनँ तर तपाईँले मलाई रोज्नुभयो मैले तपाईँलाई खोजिनँ प्रभु तर तपाईँले मलाई खोज्नुभयो म तपाईँलाई धन्यवाद चढाउँदछु अनि पिता म प्रार्थना गर्दछु येशू अनि तपाईँलाई म धन्यवाद चढाउँदछु अनि तपाईँ मेरो निम्ति मर्नुभयो मेरो निम्ति गाडिनुभयो अनि तपाईँले मृत्युलाई जितेर फेरि पनि मेरो निम्ति तपाईँ गौरी उठ्नुभयो अनि प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु अनि त्योभन्दा महान कुरा प्रभु जुन आजको दिनमा प्रभु तपाईँ मेरो निम्ति तपाईँ अनि एउटा मानवको रूपमा गाईको गोठमा प्रभु तपाईँ जन्म लिनुभयो ओ प्रभु सबै मेरो लागि गर्नुको धन्यवाद चढाउँदछु तपाईँ प्रभुको अनुग्रहको लागि धन्यवाद चढाउँछु तपाईँले गर्नुको प्रेमको निम्ति हामी तपाईँ धन्यवाद चढाउँदछौँ धन्यवाद चढाउँदै सारा बिन्ती प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा आमेन सृष्टिकर्ता परमेश्वरको सृष्टिकर्ताको हामीले आराधना गऱ्यौँ उहाँलाई धन्यवाद गराउँ कारण तपाईँ मेरो पाप उठाइदिएका मुक्तिदाताको रूपमा आज जन्मिनुभएको विषयमा तपाईँलाई धन्यवाद होस् भनेर हामीले उहाँलाई हृदयका भेटीहरू हामीले अब हामी सूचनाको भागमा आएका छौँ र सूचनाको लागि प्रख्यात अगाडि आउन यसको नाम सबैजना जेम्स म हजुरहरूलाई सूचना लिएर आएको र सूचना यो छ कि भोलि शनिबार 10 बजेदेखि 12 बजेसम्म साप्ताहिक सङ्गति यावत नै हुनेछ सबैजना विश्वासीहरू त थाहा छ होइन भोलि तपाईँहरूले आफ्नो मित्रलाई पनि निमन्त्रणा दिन सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई पनि लिएर आउन सक्नुहुन्छ भोलि होइन हाम्रो यो स्मरण मिसनरी चर्चको स्थापना अहिले यहाँ सङ्गति भइरहेको छ त्यहाँ विश्वासी साथीहरूलाई तपाईँहरूले ल्याउन सक्नुहुन्छ हामी शुभकामना गर्ने स्वागत गर्नेछौँ र आजको कार्यक्रम सकिएपछि हामीले खानाको सानो कार्यक्रम राखेका छौँ कृपया सबैजनाहरू सहभागी भइदिनु होला र कार्यक्रमपछि पास्टर बुवाबाट क्रिसमसको उपहार स्वरूप 25 किलो चामल 10 परिवारलाई दिनेछौँ परिवारको लागि हामी सबैजनाले प्रार्थना गरिदिनेछौँ ती परिवारहरूको लागि र सबैजना बसिदिनु होला सबैजना सहभागी भइदिनु होला कार्यक्रमको अन्तिमसम्म सबैजनाले साथ दिनु होला धन्यवाद सूचनाको लागि हामी सूचना पाएका छौँ कि तबबाट हामी क्रिसमसको पास्टो अनि हजुरहरूलाई केही वितरण गर्दैछौँ त्यति बेलासम्म तपाईँहरू
बस्नुहोला र जे भित्र पाक्दैछ हामी सामान्य रूपमा हामी त्यसलाई मानेर पनि खानेछौँ, सहभागी हुनेछौँ गर्दछौँ। र अब हामी जीवित परमेश्वरको जीवित वचन हामी सुन्न गइरहेका छौँ। अनि यो समय हाम्रो पास्टर रुबेन साइदीज्यूलाई समय दिँदछु। धन्यवाद हाम्रो दिलराज सरलाई जसले मलाई समय दिनुभयो। अब हामी विशेष भागमा हामी गइरहेका छौँ। अनि तपाईँहरू कतिजनालाई मनमा जिज्ञासा होला, आज के गरिरहेछन् यहाँ, किन हल्लाखोर भइरहेको छ यहाँ, किन यस्तो पहिला कहिले भएको थिएन, आज किन गीत गाइरहेछन् होला यहाँ भन्ने लागिरह होला। अनि त्यसको लागि चाहिँ आज तपाईँलाई म यसको सबै कुराहरू बताउनेछु। किन आज हामी भेला भएका छौँ, आज विभिन्न ठाउँबाट हामी किन भेला भएका छौँ, अनि किन हामी गीत गाइरहेका छौँ, किन रमाइलो गरेका छौँ, किन भित्र खाना पकाइरहेका छौँ, किन हामीले यो गीतहरू आदान प्रदान गऱ्यौँ, किन हामीले भित्र चामलहरूको लागि हजुरहरूलाई निमन्त्रणा गरेका छौँ, सबै कुरा आज म तपाईँलाई बताउनेछु। अनि त्योभन्दा पहिला अनि आजको खास कार्यक्रम चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सवको खुसियाली मनाइरहेका छौँ। कतिजनालाई प्रभु येशू ख्रीष्ट तपाईँलाई चिन्नु भएको छैन होला, तपाईँले को होला भन्नुभएको होला होइन। अनि उहाँ चाहिँ अनि हामी विश्वास गर्दछौँ उहाँ चाहिँ परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा 2020 वर्ष पहिला इजरायल देशको यरुशलेम सहरको एउटा बेथलेहेम भन्ने सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँको जन्म चाहिँ सामान्य मानिसहरू जस्तो गरेर भएको थिएन। उहाँको जन्म चाहिँ धेरै वर्ष पहिला पनि अगमवक्ताहरूले, पुजारीहरूले, स्वर्गका दूतहरूले अनि मानिसहरूले, विद्वान मानिसहरूले बोलेका भविष्यवाणी गरेका थिए। हामी बाइबलमा पुरानो करारतिर पढ्यौँ भने पाउँदछौँ यशाया भन्ने एकजना अगमवक्ता, एकजना एकदम पुजारी जस्तो अगमवक्ता, विद्वान मानिसले लाई परमेश्वरले दर्शन दिनुभयो। उहाँलाई ईश्वरले दर्शन दिनुभयो, हेर हेर कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उसको नाम इमानुएल राखिनेछ, जसको मतलब हो, इमानुएलको मतलब चाहिँ परमेश्वर चाहिँ हामीहरूको बिचमा। यसै अगमवक्ताले 600 वर्ष पहिला अगमवाणी गरेका थिए, भविष्यवाणी गरेका थिए। अनि त्यसको 600 वर्षपछि चाहिँ इजरायलको एउटा गाउँमा चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा कन्या केटीकोबाट उहाँ जन्म लिनुभयो। अनि त्यो मात्र नभएर येशू प्रभु चाहिँ येशू ख्रीष्ट चाहिँ यही ठाउँमा जन्म लिनुहुन्छ भन्ने पनि अगमवाणी भएको थियो। अर्को एउटा अगमवक्ता, एउटा पुजारीलाई चाहिँ ईश्वरले दर्शन दिनुभयो। उहाँले भन्नुभयो एउटा यरुशलेम भन्ने सहरको बेथलेहेमको एउटा सानो गाउँमा एउटा यहुदा कुलबाट चाहिँ एकजना मानिसको जन्म हुनेछ, एकजना पुत्र छोरोको जन्म हुनेछ र ऊ चाहिँ परमेश्वरको पुत्र हो भनेर चाहिँ मिकाको पुस्तक भन्ने बाइबलमा उल्लेख गरेको छ। अनि उहाँको जन्म चाहिँ सामान्य तरिकाले भएको थिएन है। उहाँ चाहिँ एउटा अगमवाणीद्वारा भएको, अगमवक्ताहरूले घोषणा गरेर जन्म भएको येशू ख्रीष्टको जन्मोत्सव आज हामी मनाउँदैछौँ। अनि आज त्योभन्दा पहिला तपाईँलाई म धेरै कुरा भन्नुभन्दा पहिला म तपाईँलाई बाइबलबाट छोटो म तपाईँलाई एउटा वचन म सुनाउनेछु। अनि हाम्रो प्रख्यात पनि अगाडि आउनुहुनेछ, अनि हाम्रो सन्दीप अनि शिक्षक पनि अगाडि आउनुहुनेछ। अनि प्रख्यातले चाहिँ बाइबलमा एउटा पुस्तक छ जसको नाम लुका भनेर लेखिएको छ। लुकाको पुस्तकमा चाहिँ येशू ख्रीष्टको जन्म कसरी भयो, कहाँ भयो भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। प्रिय, आज यहाँ मात्र नयाँ बस्तीमा मात्र होइन, सारा संसारभरि चाहिँ आज ख्रीष्ट येशूको जन्म उत्सव मानिसहरूले मनाइरहेका छन्। आज तपाईँ 3 जना भाइहरू चाहिँ हुनुहुन्छ, किन भाइहरू अगाडि आउनु होला भनेर मनमा लागिरह होला, तर तपाईँलाई म आज छिट्टै नै बताउने छु।
यहाँ जुन सेतो कपडा लाउनुको भाइ चाहिँ स्वर्गको दूत हुनुहुन्छ, एउटा स्वर्गको दूत हुनुहुन्छ है। अनि दुईजना भाइहरू हुनुहुन्छ। र उहाँलाई हेर्नुहोस् है, दुईजना भाइहरू हुनुहुन्छ, एकजना सेतो कपडाको भाइ हुनुहुन्छ। अब म तपाईँलाई बताउन गइरहेको छु। बाइबलमा लुकाको पुस्तक 2 अध्यायदेखि म तपाईँलाई लगभग 20 पदसम्म सर्र पढेर म सुनाउने छु। त्यसपछि म तपाईँलाई छोट गरी 10 मिनट जति येशू ख्रीष्टको किन जन्मोत्सव मनाइन्छ भन्ने कुरा म बताउन गइरहेको छु। यसरी लेखिएको छ, योसेफ पनि गालीको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने गाउँको दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथ लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकी बेला गए। मरियमको बालक जन्मने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। सुन्नुहोस् मात्रै, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दथे। प्रभुका एउटा दूत, स्वर्गदूत तिनीहरूको अगाडि देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। गोठालाहरू डराएका छन्। अन्त हाँस्छन्, तर त्यतिखेर डराउनु भएको थियो गोठालाहरू है। गोठालाहरू डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह यो हुनेछ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्नेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई बालक चाहिँ डुँडमा सुतिरहेको भेटाए। तब तिनीहरूले यो देखे। तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। आमेन, धन्यवाद। अब यो भाइहरूले हेर्नुहोस् है, यो घटना चाहिँ आजभन्दा 2030 वर्ष पहिला घटेको घटना हो। त्यो घटनामा के भइरहेको थियो, एक दिन एउटा स्वर्गदूत चाहिँ गोठालाहरू रातिको समयमा, साँझको समयमा, चिसो मौसममा, यस्तै योभन्दा बढी चिसो मौसममा गोठालाहरूले चाहिँ आफ्नो लौरो लिएर भोकालको हेरचाह गरिरहेका थिए। अचानक एउटा स्वर्गदूत त्यहाँ आउनुभयो। स्वर्गदूत आएर स्वर्गदूतले चाहिँ गोठालाहरूलाई खबर सुनाउनु भयो। के भन्नुभयो, हेर तिम्रो नडराओ, मलाई देखेर नडराओ, किनभने आज म तिमीहरूलाई एउटा बडो शुभ समाचार तिमीलाई म सुनाउन गइरहेको छु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज सबै मानिसहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ। प्रिय, यो घटना, यो कुरा एउटा स्वर्गदूतले स्वर्गबाट आएर मुक्तिदाताको जन्म हुँदैछ भन्ने कुरा चाहिँ पहिलो व्यक्ति चाहिँ येशू हुनुहुन्थ्यो। स्वर्गबाट नै ल हेर स्वर्गको परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभएको छ भनेर स्वर्गको एउटा प्रमाण भएको स्वर्गदूतले आएर गोठालाहरूलाई भन्दै हुनुहुन्छ, हे गोठालाहरू हो, मानिसहरूको पाप उठाइ लैजाने एक मात्र मुक्तिदाताको जन्म भएको छ, अब नडराओ। अनि उहाँले भन्नुभएको बुझ्दै भन्दै हुनुहुन्छ, कहाँ जन्म भएको छ? हेलो, कहाँ जन्म भएको छ भनेर भन्दाखेरि स्वर्गदूतले गोठालाहरूलाई भन्दछन्,
हेलो अनि स्वर्गदूतले गोठालाहरूलाई भन्दछन् हेर एउटा यो यरुशलेम सहरको एउटा गाउँमा गोठमा त्यहाँ एउटा तिमीले बालकलाई लुगाले बेरेर राखेको भेटाउने छौ। यो भनेको स्वर्गदूतले हो प्रिय हो। स्वर्गदूत चाहिँ स्वर्गमा बस्दछन्। हेलो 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 स्वर्गदूत चाहिँ स्वर्गमा बस्दछन्, मानिसहरू पृथ्वीमा बस्दछन्। अनि स्वर्गबाट एउटा स्वर्गदूत आएर गोठालालाई भन्दैछन् हेर मानिसहरूको पाप उठाइ लैजाने एक मात्र मुक्तिदाताको जन्म भएको छ। कहाँ भएको छ? एउटा गाईको गोठमा लुगाले बेरेर राखेको तिमीले देख्ने छौ है। जब स्वर्गदूतले भनेर जानुभयो गोठालाहरूले चाहिँ यो भनेको सही हो कि होइन, यो लुगाले बेरेको छ कि छैन, गोठमा छ कि छैन, अनि सानो बच्चा जन्मेको हो कि होइन भनेर दुईजना गोठालाहरू चाहिँ अनि त्यही ठाउँमा पुग्दछन्। त्यही ठाउँमा पुगेपछि त्यसपछि चाहिँ अनि तिनीहरूले जे भनेका थियो अनि स्वर्गदूतले जे भनेका थिए त्यही कुरा तिनीहरूले हेर्दछन्। कथा तपाईँलाई बुझ्नु। फेरि म तपाईँलाई मत्तीको पुस्तकमा लान चाहन्छु। मत्तीको 1 अध्याय भन्ने अर्को एउटा पुस्तक छ जसमा मत्तीको 2 अध्यायमा 1 अध्यायमा येशू ख्रीष्टको जन्मको बारेमा अगमबाणी धेरै वर्ष पहिला अगमबाणी गरेका छन्। अनि त्यो बेलामा चाहिँ त्यही स्वर्गदूतले आएर अनि एकजना स्त्रीलाई बहिनीलाई अनि 1:21 पदमा अनि स्वर्गदूतले त्यही स्वर्गदूतले एउटा स्त्रीलाई भन्दै हुनुहुन्छ 1:21 तिमीले एउटा पुत्र जन्माउने छिन्, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा बोल्नुभएका वचन पुरा हुनलाई यी सबै भएका हुन्। हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँले उहाँको नाउँ इमानुएल राख्नेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग। प्रिय कुनै पनि मानिसको जन्मको बारेमा स्वर्गबाट दूत आएर भन्दछ भने अनि त्यो बच्चा चाहिँ विशेष बच्चा हुँदछ। प्रिय जुन बच्चाको बारेमा अगमवक्ताहरूले धेरै वर्ष पहिला हेर एउटा बच्चा जन्मनेछ, त्यो बच्चा चाहिँ ईश्वरको पुत्र हुनेछ भन्यो भने त्यो विशेष बच्चा हुँदछ। प्रिय जुन स्वर्गदूतले गोठालाहरूसँग गएर हेर तिम्रो निम्ति मुक्तिदाताको तिम्रो पापहरू सफा गर्ने धोइदिने एकजना बालकको जन्म हुँदैछ भनेर भन्दछ भने त्यो बालक चाहिँ विशेष बालक हुँदछ। अब फेरि हामी मत्तीको पुस्तकमा पढ्यो भने एउटा तारा छन् जुन तारा चाहिँ एउटा विद्वानहरूलाई डराउँदै येशू एउटा त्यो सानो बालक जन्मेको ठाउँमा पुर्याउँदछ। प्रिय आजसम्म ताराहरूले डोराएर हिँडिरहेर कुनै बच्चा जन्मेको राजा जन्मेको ठाउँमा गएर पुऱ्याएको छैन। ताराले पनि आएर ज्योतिषीहरू विद्वान मानिसहरूलाई डोराएर लिएर आएर जुन ठाउँमा बालक जन्मेको थियो त्यो ठाउँमा आएर अडिएर देखाइदियो। प्रिय त्यो बालक विशेष बालक। आज हामीले संसारमा धेरै बालकहरूको जन्म भएको छ। म पनि बालकै थिएँ पहिला जन्मिँदाखेरि। म जस्तो सबैमा जति मानिसहरू संसारमा जन्मेका छन् बालक भएर जन्मेका छन् कहिल्यै पनि कुनै मानिसहरूले कुनै भविष्यवाणी वक्ताहरूले तिनीहरू अगमबाणी गरेको थिएन। मलाई चाहिँ 2000 वर्ष पहिला 600 वर्ष 300 वर्ष पहिला एउटा बच्चा जन्मिन्छ कालो कालो रङको दारी जुङ्गा भएको बच्चा जन्मिन्छ भनेर कसैले भनेको थिएन होला। तर त्यो व्यक्ति चाहिँ त्यो बच्चा चाहिँ जुन जन्मदैछ जुन जन्मियो त्यो बच्चालाई चाहिँ धेरै वर्ष पहिला पनि मानिसहरू अगमबाणी गरेका थिए। तिनीहरूलाई चाहिँ ईश्वरले देखाउनु भएको थियो हेर एउटा विशेष बालक जन्मिँदैछ जुन बालकले चाहिँ मानिसहरूको पाप चाहिँ उठाइलानेछ। मानिसहरूले धर्म कर्म नगरिकन केवल विश्वासको द्वारा मात्र तिनीहरूले चाहिँ क्षमा पाउनेछ। कस्तो मिठो कुरा हो त यो खबर चाहिँ आजबाट 600 वर्ष पहिला अगमबाणी गरिएको थियो। त्यसपछि
स्वर्गदूतलाई ईश्वरले लगाएर परमेश्वरले लगाएर जहाँ गएर गोठालालाई भन भनेर परमेश्वरले ईश्वरले पठाउनु भयो। गोठालाहरूलाई पनि सुरुमा आएर यही समाचार भने। स्वर्ग आकाशको ताराले पनि चिनाएर यो ठाउँमा जन्मदैछ भनेर देखायो। प्रिय त्यो बालक पक्कै पनि विशेष बालक। अनि बाइबलमा लेखिएको छ त्यो बालकले चाहिँ मानिसहरूको पाप चाहिँ धुन सक्छ। हामी बाइबलमा धर्मशास्त्रमा पढ्यो भने पाउँदछौँ प्रिय, पापको ज्याला चाहिँ मृत्यु नै हो। बाइबलमा लेखेको छ हरेक मानिस जो संसारमा जन्मदछ तिनीहरू पापी भएर जन्मदछ, तिनीहरू पापमै जन्मदछन्। अनि पापको ज्याला मृत्यु हो। मान्छेले आज शरीरमा वा आत्मामा मान्छेले पापको ज्याला तिर्नै पर्दछ। हामी चाहे तपाईँ जे विश्वास गर्नुहोस् नगर्नुहोस्, मानिसहरू मर्दैन भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने पनि तपाईँ गलत हुनुहुन्छ। मानिस जन्मेपछि मान्छे अवश्य मर्दछ प्रिय। त्यस्तै गरी मानिस मरिसकेपछि अनि तिनीहरूको न्याय हुँदछ प्रिय। मानिस कहाँ जाने भने न्याय हुँदछ। अनि आज बाइबल धर्मशास्त्रले प्रष्टसँग लेखिएको छ, धेरै चिन्हहरूद्वारा त्यहाँ लेखिएको छ कि एकजना पुत्र त्यो बालकद्वारा मात्र मान्छेको पाप सफा हुन्छ। अनि त्यही कारणले गर्दाखेरि प्रिय आज हामी त्यही खुसियाली मनाउँदैछौँ कि त्यो बालक जो आजभन्दा 2030 वर्ष पहिला जन्मनु भयो, बाइबलमा लेखिएको छ त्यो बालकलाई जसले विश्वास गर्दछ उसको पापहरूबाट त्यो बालक क्षमा दिन्छ। प्रिय तपाईँहरूलाई म कुनै पनि धर्म प्रचार गर्न खोजेको होइन। तपाईँहरू आज यो धर्मीय कुरा सुन्नलाई मैले बोलाएको होइन। तर प्रिय आज हामी जुन क्रिसमस मनाउँदैछौँ, क्रिसमसको मुख्य खास कारण के हो? हामी क्रिस्चियनहरू किन हामी आनन्दित मनाउँछौँ, किन हामी नाच्छौँ गाउँछौँ, किन हामी उपहार साटासाट गर्छौँ भने हामी विश्वास गर्दछौँ, हामीलाई थाहा छ कि हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। हामी एकदिन अवश्य मर्नेछौँ। हाम्रो हामीले पापहरू गरेको कारणले हामी पापको ज्याला भोग्नु पर्नेछ। यदि हामीले विश्वास गरेका छैनौँ भने हामी नरक कुण्डमा हामी जानु पर्दछ भने हामी विश्वास गर्दछौँ। अनि यो कारणले गर्दाखेरि जुन येशू ख्रीष्टको जन्मको कारणले गर्दाखेरि, येशू ख्रीष्टलाई गरेको विश्वासको कारणले गर्दाखेरि चाहिँ हामी त्यो नरक कुण्डमा जान नपर्ने भएको भएर आजको दिन चाहिँ विशेष मानेका छौँ। अनि बाइबलले बताउँदछ त्यही प्रभु येशूले भन्नुभएको छ, ए सबै थाकेका र बोझ दबेकाहरू हो, चिन्तामा भएकाहरू हो, बिरामी अवस्थामा भएकाहरू हो, अनि फिक्रीमा भएको धर्म कर्म गर्नेहरू हो, गोठालाहरू हो, बुद्धिमानीहरू हो, जेसुकै विश्वास गर्नेहरू हो, तिम्रो मुक्तिको लागि खोज्दछौ भने म कहाँ हो, म तिमीलाई सिद्धैमा उद्धार मुक्ति दिन्छु। प्रिय आज त्यही प्रभु येशू ख्रीष्टको जन्मको खुसियाली मनाएका छौँ। त्यही खुसियालीमा आज हामी तपाईँलाई निमन्त्रणा गरेका छौँ। अनि बाइबल क्रिसमसको मुख्य उद्देश्य भनेको चाहिँ एउटा मुक्तिदाताको जन्मको बारेमा हो। प्रिय मुक्तिदाताको जन्म। आजसम्म धेरै राजाहरू जन्मे, धेरै विद्वानहरू जन्मे, धेरै मानिसहरू जन्मे, कसैलाई पनि यो नाउँ चाहिँ पाएको छैन। धेरै धर्म कर्म हामी पढ्दै आएका छौँ। सबै धर्म कर्ममा भगवान ईश्वरहरू थुप्रै हुनुहुन्छ होला, तर मुक्तिदाता भनेको चाहिँ उहाँ मात्र हुनुहुन्छ। प्रिय मानिसहरू धेरै देवी देवता धेरै धर्म कर्महरूमा पढ्यो भने पापलाई नाश गरेको पाउँदछौँ, मारेको लडाइँ गरेको पाउँदछौँ, तर मुक्तिदाता नाम चाहिँ दिएको येशू ख्रीष्टलाई मात्र हो। आज त्यही मुक्तिदाताको जन्म भएको छ। अनि यहाँ मत्ती 1:21 लेखेको छ, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। क्रिसमस इज अल अबाउट साल्भेसन, मुक्ति दिनको लागि मात्र मनाएको चाड आजको चाड। त्यसकारण आज म तपाईँलाई धेरै लामो समय लिन म चाहन्न। अनि आज तपाईँको क्रिसमस आजको उपलक्ष्यमा तपाईँ जतिजना आउनु भएको छ, म अनि मेरो परिवार, मेरो मण्डली स्मरणा मिसनरी चर्चद्वारा म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु है। अनि धेरै स्वागत गर्न चाहन्छु तपाईँलाई। म मेरो क्रिसमस पनि म शुभकामना दिन चाहन्छु। अनि यो क्रिसमस चाहिँ मानिसहरूले वर्षको एक दिन मात्र हामी मनाउँदैनौँ। हामीले हरेक हप्ता चाहिँ हरेक शनिबार हामी मनाउने गर्दछौँ। हरेक शनिबार 10 बजीदेखि 12 बजीसम्म तपाईँ यो बाटो हिँड्नुभयो भने यहाँ गीत गाएको तपाईँ सुन्नुहुनेछ। त्यतिखेर पनि हामी ख्रीष्टको जन्म मनाइरहेका हुन्छौँ। शनिबार भनेको भोलिको दिन। अनि यो कार्यक्रममा तपाईँ सहभागी हुनुभयो। तपाईँ यदि तपाईँ आउँदो कार्यक्रममा पनि सहभागी हुन चाहनुहुन्छ, अझै कुरा सुन्न चाहनुहुन्छ भने पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। चाहे तपाईँ जे वर्गको हुनुहुन्छ, चाहे जुन जातको हुनुहुन्छ, चाहे जुन धर्मको हुनुहुन्छ, चाहे जुन ठाउँबाट तपाईँ आउनुभएको, सबैको निम्ति चाहिँ येशू ख्रीष्टको जन्म भएको।
प्रभु चाहिँ कुनै पनि चोला गाईको लागि मात्र जन्मनु भएको होइन प्रियो, काठमाडौँको वासीको लागि मात्र होइन, इजरायलको देशको लागि मात्र होइन, तर उहाँ सारा संसारको लागि उहाँ जन्म लिनु। त्यसकारण तपाईँहरू यदि उहाँको जन्म उत्सवमा सहभागी हुनुभएको छ र सहभागी अझै हुन चाहनुहुन्छ भने पनि हरेक शनिबार तपाईँलाई स्वागत छ प्रियो। तपाईँ धेरै कुराहरू सुन्न पाउनुहुन्छ। म अन्तमा तपाईँहरूलाई यो कार्यक्रममा म प्रार्थना गर्छु। हामी आँखा बन्द गर्नेछौँ, हामी छोटो प्रार्थना हामी गर्नेछौँ। त्यसपछि हामी प्रार्थनापछि अनि हामी लगतै हामी 10 जना परिवारहरूलाई राहत वितरण छ। हाम्रो दिलराज सरसँग नामहरू छ, उहाँले चाहिँ तपाईँहरू नाम बोलाउनुहुन्छ अनि हाम्रो बोइजहरूले चमन दिनुहोस्। अनि म अन्तिममा म प्रार्थना गरिदिनेछु। हामी प्रार्थना भनेको हामी ईश्वरसँग हामी कुरा गर्दछौँ। ईश्वर हे पिता, हे ईश्वर परमेश्वर यस्तो भएको होस् भनेर हामीले पुकारा गर्ने गर्दछौँ। त्यस कारण चाहिँ म अन्तिममा म प्रार्थना गरिदिनेछु। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईँ आजभन्दा 2000 वर्ष पहिला एउटा कन्या कुमारीको कोखद्वारा गाईको गोठमा प्रभु तपाईँ जन्म लिनुभयो। तपाईँले सबैभन्दा विद्वानहरू पुजारीहरूलाई ताराले अगुवाई गरेर तपाईँ जन्मनु भएको ठाउँमा लानुभयो भने सबैभन्दा मूर्ख कार्यहरूका सबैभन्दा कम बुद्धिमानी गरिब पीडित गोठालाहरूलाई स्वर्गदूत पठाएर तपाईँले त्यो शुभ सन्देश दिनुभयो। तपाईँको जन्मको खुसियाले आज सारा संसारभरि बनाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जन्मनु भएको थियो। मैले आजसम्म गरेको जानी नजानी गरेका सबै पाप अधर्मलाई क्षमा दिनुभएको धन्यवाद छ। बाँकी समय सबै हामी तपाईँको हातमा आशीर्वाद माग्छौँ येशू ख्रीष्टको नाममा। हामीले जन्मनुहुने यो कुराहरू चाहिँ धेरै वर्ष अगाडि घोषणा गरेको कुराहरू पुरा हुँदाखेरि उहाँ जन्मनु भएको त्यो तपाईँ र मेरो निम्ति हो भन्ने कुरा हामीले थाहा पायौँ। र अब हामी यो क्रिसमस कार्यक्रममा अथवा यो खुसियालीको कार्यक्रममा तपाईँहरूलाई हाम्रो पास्टरज्यूबाट एउटा उपहार तपाईँहरूलाई दिन चाहनुभएको छ। त्यसको लागि मलाई नाम प्राप्त भएको छ। म नाम बोलाउँछु, तपाईँको अगाडि आउनुहोला र फेरि यो लिएर गइहाल्ने होइन, यो लिएर राख्ने। फेरि अनि हामी खानाको कार्यक्रममा सबैजना हामी सहभागी हुनेछौँ। मात्र फेरि हामी बिदा हुनेछौँ, छुट्टिनेछौँ। र म अहिले चाहिँ यो उपहार लिएर हुनको निम्ति म पार्वती तिमल सिन्हा आमालाई अगाडि बोलाउँदैछु।
धन्यवाद। त्यसै गरी लीला खड्का आमालाई अगाडि आमा त्यही बस्नु यसो गर्नु परेको अब सबै आफ्नो आफ्नो नाम त भनिदिनुहोस् होइन नाम त भन्नु पऱ्यो किन खाना उहाँले अहिले सक्नुहुन्न उहाँले धन्यवाद। त्यसै गरी सुरवीर तामाङ धन्यवाद। त्यसै गरी हाम्रो लेख बहादुर छेत्री त्यसै गरी काली माया राई त्यसै गरी जसमाया लिम्बू त्यसै गरी रेणुका अरियाल त्यसै गरी भीमबहादुर खड्का हाम्रो एकजना बिन्दु डम्बुल हुनुहुन्छ उहाँ अहिले आउन सक्नु भएको छैन उहाँलाई हामी अहिले पछि आउनुहुन्छ उहाँलाई हामी वितरण गर्नेछौँ हामी यहाँ राख्नेछौँ भन्छ अहिले हामीलाई क्रिसमसको उपहार वितरण गरिदिनु भएकोमा दिँदछौँ अब हामीलाई जसरी वितरण भएको क्रिसमसको मिठो भोजन भन्छौँ हामी त्यो जुटेको चाहिँ मिठो गरिदिन्छौँ हामी त्यो भोजनमा हामी जानेछौँ र भोजनको निम्ति हाम्रो दिनेश गोले दाइले खानाको निम्ति प्रार्थना गरिदिनु हुनेछ। धन्यवाद हाम्रो पास्टरज्यूलाई पनि हाम्रो दाइलाई पनि प्रार्थना निम्तिलाई मलाई समय दिनुभएको धन्यवाद छ। म प्रार्थना गर्नेछु तपाईँहरू सबैले आँखा चिन्नुहोस् र हामी प्रार्थना गरेर सबैजना खाना खाएर आजको क्रिसमसको लागि हामी छुट्टिनेछु। धन्यवाद धन्यवाद परमेश्वर पिता तपाईँ धन्यवाद सारा संसार तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि आजको दिन प्रभु तपाईँ जन्मिनुभयो म धन्यवाद गर्छु। त्यसै गरी परमेश्वर
तपाईँले नयाँ नयाँ आत्माहरू तपाईँलाई डोर्याउनु भएको छ। त्यसैले आज मात्र हेर्नुपर्ने छ पिता, त्यसैले हर दिन हर समय उहाँलाई डोरा ल्याउनुहोस्। यस मण्डलीमा पवित्र पिता धन्यवाद चढाउँछु। त्यसै गरी एक कानले सुनेर एक कानले खाली होइन, तपाईँले जो मानिसहरूलाई तपाईँले डोरा गर्नुहोस् पिता। आज प्रभु अनि क्रिसमसको लागि खाना पिनाहरू तपाईँले ल्याउनु भएको छ अनि खर्चको भण्डारमा तपाईँले आशिष दिनुहोस् प्रभु पिता। तपाईँलाई धन्यवाद चढाउँछु। अनि खाएर प्रभु पिता बल शक्ति दिनुहोस् प्रभु, अस्त समय सिद्ध पारिदिनुहोस् प्रभु। तपाईँ धन्यवाद चढाउँदै यो छोटो गीत पिता चढाउँछु क्रिस्टको नाममा, आमेन। यहाँ सबैलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस।